आज कार्तिक 1 गते नेपाल भरि बिदा घोषित गरिएको छ र नेपालको झण्डालाई झुकाउन पनि घोषित गरिएको छ र शताब्दी पुरुष सत्यमोहन जोशी प्रति आज शोक व्यक्त गर्न पनि घोषित गरिएको छ। आखिर को थिए सत्यमोहन जोशी र उहाँको नामको अगाडि शताब्दी कसरी जोडियो र उहाँ नेपालको लागि यस्ता के गरेका थिए भने आज यही जान्छौँ। सत्यमोहन जोशी विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरमा जन्मेका थिए र उहाँ शिक्षामा बिए हासिल गरेका थिए र सत्यमोहन जोशी नेपालमा नहुने कुराहरू पहिलोचोटि गरेका थिए र त्यसपछि आफ्नो नामको अगाडि शताब्दी जोडाए। सत्यमोहन जोशी 1977 जन्म हुँदाखेरि उहाँ 2099 बाँच्दाखेरि यानि कि यतिसम्म जीवनकाल आफ्नो बिताउँदाखेरि 103 वर्षका पुगेका थिए र 100 वर्ष पार गर्दाखेरि र 20 शताब्दी पछि 21 शताब्दीमा प्रवेश गरेपछि उहाँको नाम शताब्दीमा जोडियो र उहाँ 100 वर्ष पार गरेपछि उहाँ एक्ज्याक्ट शताब्दीको नामबाट जोडिए र उहाँको नामको अगाडि शताब्दीलाई जोडियो। यानि कि टोटल भन्ने हो भने 100 वर्ष पार गरे र 20 शताब्दीपछि 21 शताब्दीमा आफ्नो नाम हासिल गरे र धेरै कुराहरू यस्तो नेपालको लागि छोडे जसबाट उहाँको नामको अगाडि शताब्दी जोडियो। उहाँले यस्ता के पाएका थिए र के गरेका थिए? शताब्दी पुरुष बनेका सत्यमोहन जोशी मदन पुरस्कार नेपालमा 3 चोटि पाएका थिए, जुन कि अहिलेसम्म रेकर्ड तोड्न गाह्रो नै छ। उहाँ एक्लै एउटा व्यक्ति हुनुहुन्छ कि मदन पुरस्कार 3 चोटि पाएका थिए। एउटा मदन पुरस्कार सन् 1956, सन् 1960 र 1970 पाएका थिए र मदन पुरस्कार साथसाथै आदिकवि भानुभक्त पुरस्कार पनि पाएका थिए। उहाँको नाममा यस्तो धेरै कुराहरू छन् कि उहाँ मात्रै नेपालको पहिली गर्ने व्यक्ति थिए। विक्रमसम्म 2015 पुरातत्व तथा सांस्कृतिक विभागका निर्देशक पनि बनेका थिए। विक्रमसम्म 2078 मनसिक 1 ई पासवर्ड पाउने नेपालका पहिलो व्यक्ति थिए। त्यसपछि न्युजिल्यान्ड भ्रमण गर्ने नेपालको पहिलो व्यक्ति थिए। त्यसपछि काठमाडौँ विश्वविद्यालयबाट विद्या उरादी उपाधि प्राप्त गर्ने नेपालको पहिलो व्यक्ति थिए। यस्ता धेरै कुराहरू थियो कि नेपालमा पहिलोचोटि मदन पुरस्कारदेखि लिएर भानुभक्त पुरस्कारदेखि लिएर नेपालमा यस्तो धेरै कृतिहरू लेखेका थिए जुन कि सत्यमोहन जोशी शताब्दी पुरुषले नै नेपालमा पहिलोचोटि गरेका थिए। उहाँले केही लेखेका कृतिहरू नेपाली मुद्राबाट नेपाल राष्ट्र बैङ्कले पनि उहाँको नाममा नै सिक्का नेपाली नै छापेका थिए। सिक्का थियो जुन कि नेपालका एउटा यस्तो व्यक्ति सत्यमोहन जोशीको नाममा नै नेपाल राष्ट्र बैङ्कले छापेका थिए। त्यस्तै नेपाल कलाको रूपरेखा अनि तथा धेरै यस्ता कृतिहरू लेखेका थिए। सत्यमोहन जोशीले राजनीतिमा पनि धेरै कुराहरू सिकाएका थिए जसबाट हाम्रो नेपालको धेरै उच्च स्तरका नेताहरू पनि उहाँबाट ज्ञान लिएका थिए। उहाँ धेरै पटक मिडियामा पनि आउँदाखेरि नेपालको विकासप्रति धेरै कुराहरू भनेका थिए। उहाँले संस्कृति तथा सङ्गीतमा पनि आफ्नो रुचि जमाएका थिए र नेपालमा आजको दिन नेपालले शोक मनाउन गइरहेको छ 1 गते र उहाँको मृत्यु असोज 30 गते 9 बजे भएका थिए। यदि नेपालको इतिहासमा शताब्दी पुरुष सत्यमोहन जोशीलाई याद गरिन्छ भने नेपालको इतिहासमा 2079 असोज 30 गते याद गरिन्छ र उहाँको मृत्यु भएको थियो असोज 30 गते 9 बजेतिर क्रिस्ट हस्पिटल ललितपुरमा नै काठमाडौँमा भएको थियो। उहाँलाई डेङ्गुको लक्षण हेरेको थियो, पेसामा इन्फेक्सन हेरेको थियो र मुटुलाई अलिकति समस्या हेरेको थियो र उहाँको मृत्यु भयो 2079 असोज 30 गते 9 बजेतिर। आजको लागि यति नै। अरू धेरै यस्ता कुराहरू छन् जुन कि सत्यमोहन जोशीप्रति भन्दाखेरि कम नै हुन्छ भने आज सत्यमोहन जोशी शताब्दी पुरुष सत्यमोहन जोशी गर्वले भन्छौँ र उहाँप्रति हार्दिक श्रद्धा व्यक्त गर्छौँ। धन्यवाद।